नेपाली राष्ट्रीय क्रिकेट टोलीका स्टार ओपनिङ ब्याट्सम्यान कुशल बोर्तेल अहिले अस्ट्रेलियामा रहेका छन्। बोर्तेलले अस्ट्रेलियामा सञ्चालन हुने भिक्टोरिया प्रिमियर लिगमा उनी फ्रान्सटन पेनिन्सुला क्लबमा आबद्ध भएका छन्। उनले खेल्ने भनिएको पहिलो खेल वर्षाको कारण रद्द भएपछि उक्त खेल भने हुन सकेन र दोस्रो खेल भोलि हुनेछ। आजको यस भिडियोमा हामी बोर्तेलको टोलीले खेल्ने दोस्रो खेलको म्याच प्रिभ्यू र उक्त खेलको प्रत्यक्ष लाइभ कसरी हेर्ने त्यसको बारेमा विशेष चर्चा गर्नेछौँ यस भिडियोमा। तसर्थ यो भिडियोलाई सुरुदेखि अन्तसम्म पनि हेरिदिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। कुशल बोर्तेल क्रिकेट भिक्टोरियाद्वारा सञ्चालित अस्ट्रेलियाको मेलबर्नमा हुने एलिट क्लब प्रतियोगिता भिक्टोरियन प्रिमियर क्रिकेटमा फ्रान्सटन पेनिन्सुला क्रिकेट क्लबमा रहेका छन् र उनी त्यहाँबाट खेल्नेछन् पनि। कुशल बोर्तेल डिसेम्बर 3 अस्ट्रेलिया पुगेका थिए र डिसेम्बर 5 टोलीसँग प्रशिक्षण पनि गरेका थिए। यसअघि हामीले थुप्रै पक्कै पनि उनले प्रशिक्षण गरेका भिडियोहरू पनि विभिन्न सोसियल मिडियाहरूमा हेर्दै आएका छौँ। अहिलेसम्म विदेशी लिगमा अवसर नपाएको बोर्तेलको लागि भोलिको खेल उनको विदेशी लिगमा डेब्यू हुनेछ। उनले शनिबार एसेन्डन विरुद्धको खेलमा फ्रान्सटनबाट डेब्यू गर्नेछ। खेल विन्डी हिल एसेन्डन क्रिकेट मैदानमा खेलिनेछ र स्थानीय समय यानि कि अस्ट्रेलियन समय भने बिहानको 11 रहेको छ भने अर्थात् यानि कि नेपाली समय भनेको बिहान 4:15 सुरु हुनेछ। त्यस्तै बोर्तेलले भोलि नै दोस्रो खेल पनि खेल्नेछ र दोस्रो खेल भने भोलि बिहान नेपाली समय अनुसार 11:15 रहेको छ। भोलि हुने दुवै खेलहरू भने T20 फर्म्याटमा हुने जानकारी पनि सम्पूर्ण साथीलाई गराउन चाहे। उनको टोली प्रतियोगिताको 5 राउन्ड समाप्त भएपछि 18 टोलीको प्रतियोगितामा कुशल बोर्तेल आबद्ध फ्रान्सटन 8 स्थानमा रहेको छ। त्यस्तै उक्त खेल फेब्रुअरीसम्म नै चल्ने हुँदा बोर्तेलले सम्भवत जनवरीसम्म मात्र खेल्नेछ र उनी लिग 2 लागि ट्राई सिरिज अन्तर्गत नेदरल्यान्ड्स नामेबिया र नेपाल बीच हुने खेलको लागि नेपाल फर्किनेछन्। र भोलि कुशल बोर्तेलको खेलहरू तपाईँहरूले भिक्टोरियन प्रिमियर क्रिकेटको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र त्यसको लिङ्क भने हामीले कमेन्ट बक्समा पिन गरिदिएका छौँ। कमेन्ट बक्समा पिन गरिएको लिङ्कबाट तपाईँहरूले सजिलैसँग खेल भने हेर्न सक्नुहुनेछ। अन्तमा तपाईँहरूको विचारमा बोर्तेलले भोलि हुने खेलमा कस्तो प्रदर्शन गर्ला त र भोलि कुशल बोर्तेलको ब्याटबाट कति रन आउला त तपाईँले कतिको एक्सपेक्ट गर्नुभएको छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। के भिक्टोरिया प्रिमियर लिगले कुशल बोर्तेललाई अन्य विदेशी लिगहरू खेल्नको लागि आधार बन्ला त? कृपया आफ्नो विचार कमेन्ट बक्समा पनि लेख्नुहोला। साथै नेपाली खेलकुद जगतमा भए गरेका र हुन लागेका ताजा अपडेटहरूको लागि भने हाम्रो यस च्यानल क्रिकफुट नेपाललाई चाहिँ सब्सक्राइब गरेर हाम्रा क्रिकफुट नेपालमा रहेका भिडियोहरूलाई पनि हेर्दै गर्नुहोला। हस् त यति भन्दै अब नि हाम्रो भेट पक्कै पनि आउँदा भिडियोहरूमा हुने नै छ र साथसाथै लाइभ स्ट्रिमहरूमा पनि हुने नै छ र भोलिको खेलको लागि हामी सबैजनाको तर्फबाट क्रिकफुट नेपाल परिवारको तर्फबाट भोलिको खेलमा कुशल बोर्तेललाई धेरैभन्दा धेरै शुभकामना। यति भन्दै अहिलेलाई भने मलाई पनि आज्ञा दिनुहोस्। हाम्रो भेट पक्कै पनि आउँदा भिडियोहरूमा हुने नै छ। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोला। हस् त बाई।